नमस्कार आदरणीय दर्शक बिनी हाम्रो स्क्रिनमा देखिसक्नुभयो दुईजना व्यक्तित्व <laughs> एकजना हुनुहुन्छ युवा राजनीति तथा विश्लेषक पुण्यगतमा अर्का हुनुहुन्छ सामाजिक अभियन्ता पवित्र लामा यहाँ दुवैलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार आज पवित्रजीले भन्नुभएको थियो पुण्यलाई अब फलो गरिरहनु पर्छ भनेर नभन्दै हामी फलो गरिरहेका छौँ आज पवित्रजीबाट सुरु गर्न चाहन्छु आजको यस अन्तर्वार्ता पवित्रजी विनय बस्नेतको लास्ट अपडेट के छ लास्ट अपडेट त अब भाइहरूले पनि आफ्नो तर्फबाट दिइराख्नु भएको छ अब अस्तिको दिन चाहिँ उहाँलाई तिन दिनको म्याथ थप गरेको छ अब भुलथा हुन्छ के कस्तो हुन्छ भनेर कानुनी प्रक्रियामा गएको छ कानुनले निष्पक्ष रूपमा छानबिन गरे छानबिन गरेर विनयजङ बस्नेतलाई छिटोभन्दा छिटो रिया गराइयोस् भन्ने पनि हाम्रो माग हो त्यसैले कानुनी प्रक्रियामा गइरहेछ पवित्रजी अहिले हाम्रो सामान्य प्रधानमन्त्रीले पहिला चाहिँ एउटा उखान भन्नुहुन्थ्यो नि हलो अड्काएर चाहिँ गोरु चुन्ने त्यस्तै हो कि यो के भइरहेको थियो तपाईँलाई कसै त्यही भएर हामी सडकमा उत्रेको सडकमा उत्रिनलाई कसैले रहर थिएन न मलाई रहर थियो घाँटी सुकाएर त्यो चर्को घाममा माइती घर मण्डलामा गएर कराउन हामीलाई कुनै पनि आवश्यकता थिएन त्यही हुन्छ त्यो हुन दिनु हुँदैन यत्रो दिनसम्म बिना प्रमाण कुनै एक व्यक्तिलाई हिरासतमा किन राखिन्छ त के राख्न पाइन्छ प्रमाण बिना नै कोही मान्छेलाई थुन्न पाइन्छ भने हामीलाई पनि बोलेकै आधारमा थुन्नुहोस् न त हामीलाई पनि हिरासतमा राख्नुहोस् न त त्यसैले यो नहोस् यो उखाने प्रविधि नहोस् भनेर नै हामी सडकमा उत्रेको हो भोलिका दिनमा पनि फेरि पनि भोलि यस्तै प्रकारका गतिविधिहरू देखाइन्छ र गरिन्छ भने चाहिँ हामी कसैलाई पनि छोड्दैनौँ हामी फेरि पनि सडकमा उत्रिन्छौँ पवित्रजी अहिले तपाईँहरूलाई काउन्टर दिनको लागि चितनबाट आउनु भएको छ अभियन्ताहरू भनेर उहाँलाई कसले उतार्यो भन्ने कुरा आइरहेको छ उहाँलाई कसले चाहिँ काठमाडौँ बोलाएर फेरि मुद्दा हाल्यो कि भन्ने कुरा चाहिँ यो के हो यस यस्तो हुन्छ कि पत्रकारज्यू होइन कस्तो हुन्छ को व्यक्तिले चाहिँ हाम्रो विरोध गरिरहेछ को मान्छेले चाहिँ बोलिरहेछ भन्ने कुरामा धेरै फरक पर्छ पवित्र लामाले बोलेको र पुण्य गौतमले बोलेकोमा पनि धेरै फरक पर्छ कि म एउटा साधारण अभियन्ता पुण्य गौतम एउटा राजनीतिक विश्लेषक राजनीतिज्ञ पनि हो उहाँ धेरै समय सामाजिक सञ्जाल यी मिडियाहरूमा पनि तातिरहने एकजना एकदमै चर्चित व्यक्तित्व पनि हो कि उहाँले उहाँले बोलेको पत्याउँछ कि पवित्र लामाले बोलेको पत्याउँछ भन्ने हो कि कुन लेभलका व्यक्तिहरूले चाहिँ हाम्रो विरोध गरिरहेछ के बोलिरहेछ कस्तो बोलिरहेछ भन्ने कुरामा भर पर्छ र फरक पर्छ त्यसैले म त्यस्तो कुराहरूमा त्यो सामान्य सानातिना कुरा झिना मसिना कुराहरू कानुनी प्रक्रियाले हेर्दा का पनि हेर्दैन होइन त्यो अलिकति बदनाम गरौँ भन्ने हिसाबले मान्छे पछि पर्छ भने हामी त्यसको पछाडि लाग्नु त्यो कुराहरूको पछाडि पनि आवश्यक नै छैन म त कसैको विरोध गर्न सक्नुहुन्छ हस् पुण्यजीसँग आउन चाहन्छु पुण्यजी क्रिकेटमा चाहिँ फर्स्ट इनिङ सेकेन्ड इनिङ हुन्छ होइन फर्स्ट इनिङमा सपना रोका मगर एक्सपोज भयो त्यसपछि सेकेन्ड इनिङमा चाहिँ पब के अरे सपना रोका मगरको बुवामा चाहिँ एक्सपोज भयो अहिले थर्ड इनिङ चल्दैछ कि क्रिकेटभन्दा बाहिरको भनेपछि त्यो बुझ्नुभयो हजुर के बुझ्नुभयो बलिङ र ब्याटिङका कुराहरू होला अब यो फिल्डमा अनेक खालका अनाडीमा खेलाडीहरू मैले देखेको छु विनयजीजी वास्तवमा भन्यो भने उहाँ एक प्रकारले इनोसेन्ट मान्छे भन्न रुचाउँछु म भन्नाले इनोसेन्ट भन्नाले कस्तो हिसाबको भने उहाँ सोझै मान्छे हो के विनयजङजी लप्प्पन छप्पन जान्ने कसैलाई पेलदाल तेलदाल ठेलटाल गर्ने एम्बोसमा खसाल्ने मान्छे होइन यद्यपि एक वर्ष अगाडि अम्की झम्की हो मलाई पनि अलिअलि हातपाई गर्नु हो त्यो कुरा त्यहीमा फादफा हो कतिपय मान्छेले मलाई भड्काउन र उक्साउन खोज्छन् विविशेष ती दिनहरू भन्छन् के त्यो सम्झना गरेर के फाइदा जब कि हामी बिचमा ती कुराहरू भुल्ने सहमति भइसकेको छ र एउटा बस्नेत काजी कुलको वंशवृक्षमा जन्मिनु भएको विनयजङ बस्नेतजीको अवस्था देख्दा मेरो आँखाबाट आँसु आउँछ मैले त्यो हालतमा उहाँलाई कहिले पनि देखेको थिइनँ एउटा बाघ जस्तो गर्जिने मान्छे हो विनयजङ बस्नेत भनेको र आज ती भोकाहरू के भन्दै होला ती हजारौँ भोकाहरू जस विनयजङ बस्नेतजी भोक लागेको बेलामा हामीलाई समेत साक्षी राखेर लगेर खाना खुवाउनु हो याद गर्नुहोस् ती लकडाउनका दिनहरू कागती निचोरिए जस्तो अनुहार भएकाहरू दिनहीन दुखीलाई कपडा वितरण गर्नु हो आज ती दिनहीन दुखी रोइरहेका छन् उनीहरूलाई डर देखाइएको छ प्रहरी अफिस नजानु पक्रिएर भ्यानमा हाल्छ र महिनौसम्म विनयजङ बस्नेजी जस्तै थुन्छ भनेको हुनाले डराएर थुर थुरथुर भएर मलाई त जहाँसम्म लाग्छ राज्य संरचनाले गएर पनि खबरदार विनयजङ बस बस्नेतको पक्षमा आवाज उठाउला भनेर चेतावनी दिएको छ र एउटा कुरा ख्याल गर्नु विनयजङ बस्नेतजीबाट गल्तीहरू भयो होला भुलहरू भयो होला त्यसको प्राश्चित गर्नुभयो त्यसको सजाय भोग्नुभयो यसको मतलब यो होइन कि उहाँलाई त्यही कुहिउनु पर्छ मलाई प्रहरीहरूले भन्नुभएको छ त्यहाँको प्रशासनिक मान्छेले लाउन विनयजीलाई निकाल्नुहोस् हामीलाई नै आँखाबाट आँसु आउँछ उहाँको अनुहार एकदम कागती निचोरियो जस्तो भएको छ निन्द्रा लाग्दैन भोक छैन बाहिर खिस्छ हाँस्दिनुहुन्छ कहिलेकाहीँ तर आज हिजोको विनयजन बस्नेको चेहरा खोइ हामीले सोधिरहेका छौँ सो, सपना नानु तपाईँलाई त के छ र यता गयो रेड कार्पेट उछि छ तारै होटलहरू खुल्ला छन् ए आनन्दसँग तपाईँले अभिनन्दन थापिरहनु आएको छ लाखौं लाख तपाईँलाई अनुदान आएको छ हो केही मान्छेहरूले बलात्कारी र बचाउने भनेर भनिरहेका छन् कहाँ प्रमाणित भएको छ बलात्कारी भन्ने खुद सपनाको फ्यामिलीले पनि बलात्कार भयो त भनेको होइन नि त दुर्व्यवहार गरेको उहाँको परिवारले पनि भनेको कुरा त्यही हो दुर्व्यवहार गरियो अनि त्यसपछि अर्को के भयो भन्दा सपना नानुमाथि अनेक अनेक किसिमको दुर्व्यवहार भएपछि मोबाइल फुटाउने कुट्ने पिट्ने काम भयो यही नभने हो र याद गर्नुहोला यदि त्यो निर्दोष बुवा आमा उनका यहाँ म्याग्दीबाट आउनुभएको छ उहाँहरूमाथि मानौ यो पक्षले गाली गलचको केस दर्ता गर्यो भने के हुने नि प्रमाणित त गर्नु पर्यो नि त्यो विषय म यो भन्न चाहन्न कि ती निर्दोष सपना डानुको आफ्नै बुवा आमाको बारेमा म कुनै टिका टिप्पणी गर्न चाहन्न यहाँ हल्ला आज अर्को चलाइएछ कि विनयजङ बस्टेजीको मोबाइलमा त गम्भीर किसिमको नग्न तस्विर र भिडियोहरू छ पुलिसले अब त्यसलाई प्रमाणको रूपमा लिएर रेपको केस लगाउँदैछ खबरदार यस्ता झुटा कुराहरू अफवाहहरू नफैलाउनुहोस् यदि हो भने दुधको दुध पानीको पानी छुट्याउनु पानी पर्छ अपराधै गरेको हो भने उहाँले कडाभन्दा कडा सजाय पाउनुपर्छ तर हामीले देखेको कुरा के हो भने अनुसन्धान कुनै पनि हालतमा अगाडि नबढाउनु कछुवाको गतिमा अगाडि बढाउनु पूर्वपक्षको लागि विनयजीलाई जेल लाने तयारी भनेर मलाई एकजना गृह मन्त्रालयको महत्त्वपूर्ण ओहदामा बसेका व्यक्तिले मलाई भन्नुभयो बचाउनुहोस् काजीमा बचाउनुहोस् भन्नुभयो उहाँको शब्द त्यही हो होइन के भयो भने मैले उहाँ पहिला सिडिओ पनि चलाएको मान्छे हो यतिसम्म तपाईँलाई मैले कुल दिएँ र म यो क्यामराका सामु भन्दैछु हेर्नुहोस् हाम्रो सूत्रबाट पुष्टि भएको कुरा के भने विनय विनयजङजीलाई केसहरू एकपछि अर्को थपेर पूर्वपक्षको निम्ति चौबिस दिनपछि त राख्न सकिँदैन जेल लाने षड्यन्त्र भएको छ र त्यस साथ तपाईँहरू सडकबाट अस्ति बहिनीहरूले खबरदारी गर्नुभएको छ तपाईँहरूले खबरदारी गर्नुभएको छ भन्नुभएको छ म भन्न चाहन्छु विनय विनयजङ बस्नेजीको हामी धुपौरे होइन हामी उहाँका आउरे बाउरे होइन नन्दी भिङ्गी होइन तर विनयजङ बस्ने त जिउँदो लास बनाएर जलाउनु त भएन नि उहाँको जिन्दगी समाप्त पार्नु त भएन नि मानवीयता देखाउनु पर्दैन ए सपना नानु तपाईँको हृदयमा दया माया प्रेम करुणा छैन हेर्नुहोस् त आज हिजो तपाईँले बाबा बाबा भनेको चार महिनामा तपाईँलाई बिबिसीको सूचीमा पार्न सफल भएको आज तपाईँले जे जति प्राप्त गर्नुभएको छ त्यसको पछाडि बिहाइन्ड दि सिन विनयजङ बस्नेतको हात छ भन्ने कुरा सबैलाई थाहा छ पवित्रजी यहीँ हुनुहुन्छ म आज ठोकेर भन्न चाहन्छु त्यो उपाधिको हकदार उहाँ हो चार वर्षदेखि लास्ट उहाँले जब आएको विनयजङजी पाइला पाइलामा उहाँले वा, साथ दिएको तर उहाँले एउटा ठुलो छाती बनाउनु भयो एउटा प्रोग्राम भएको थियो उहाँको आँखामा आँसु थियो विनयजी उहाँ भन्नाले पवित्राजी पवित्रजीले त्यो सम्मान डिजर्भ गर्न सक्नुहुन्थ्यो आज ठिक छ ल सपना नानुले पाउनुभयो विनयजी खुसी नै हुनुभयो मेरो छोरी छोरी भनिरहनु भएको छ सुन्नेजी ठ्याक्क भन्नु कहिले हुन्छ विनयजन बस छुटाउनु पर्छ भोलि नै छुटाउनु पर्छ भनेर सिडिओको तयारी मैले धरौटी खोल्नको निम्ति अब यहाँ कुरा रुकाएर लाइपाते पेसा रकमी यता गए नि ठिक्क उता गए नि ठिक्क म यसको पक्ष पनि होइन विपक्ष पनि होइन भनेर भन्नुभन्दा पनि हो हामी विनयजीको मामापट्टिको पनि होइन सपनाजीको आमापट्टिको पनि होइन हामी न उहाँहरूको पक्षमा न विपक्षमा तर मेरो हृदयले के भन्छ भने विनय पागल बनाइदिने उहाँलाई जिउँदै समाप्त पारिदिने यो अमानवीय कठोर काम भएको छ उहाँको हिरासतमा दिन दिनै स्वास्थ्य स्थिति खस्किएको छ र उहाँलाई हामी बचाउन चाहन्छौँ आउँछौँ पवित्राजी चितवनबाट आउनु भएको छ उहाँहरूले तपाईँलाई च्यालेन्ज गरेको छ के भन्नुहुन्छ तपाईँ यो विषयमा म कुरै गर्न चाहदिनँ कुनै <coughs> पनि जवाब दिन चाहन्न जवाब समयले दिन्छ होइन कोही व्यक्तिको नाम लिएर कोही व्यक्ति उहाँहरू चर्चित हुनका लागि र तपाईँहरूलाई उक्सा हुनको लागि त्यो कुरा बोल्याएको यो पवित्र लामा एकजना सडकतिर गएर यसो माहौल ताति दिने होइन यसलाई पनि लगेर भित्र भने आवाज उठाउने कोही पनि हुँदैन भनेर पनि यहाँ षड्यन्त्र भएको हल्ला मलाई राजु शेर्पाजीले फोन गर्नुभयो पुण्यजी पवित्राजीलाई त पनि खोजेको छ भन्नु मैले लगे त हिटलरको सूचना मन्त्री गोयवल जस्तै दुष्प्रचार गरेको हुनसक्छ भन्टानी र वा एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने आज बेबारिसी लासले उहाँलाई प्रतीक्षा गरिरहेको छ र उहाँ आतुर हुनुहुन्छ यति कुरा हो कि विनयजङ बस्नेतजी सपना नानु तपाईँको प्रगति होस् उन्नति होस् जानुहोस् अगाडि बढ्नुहोस् अझ शिखर सुन्नुहोस् सफलताको तर विनयजङ बस्नेतजी पर्छ उहाँको जीवन रक्षा गर्नुपर्छ यो हाम्रो कन्सर्न मिलेर जानुपर्छ भित्रको घर एसी कुरा हो होइन एउटा टेबल टक गरेर कागज गरेर मिलेर जाने कुरालाई यति ठुलो इस्यु बनाएर जेलमै कोचाउने षड्यन्त्र र फसाउने षड्यन्त्र कसैले पनि नगरियोस् र म यो भन्न चाहन्छु होइन र जुन अब अहिले अहिले पछिल्लो समय मेरो पछाडि लागिरहेछ कि मान्छे होइन यसलाई चाहिँ कसरी सिद्धाउने मिडियामा यसलाई के के बोलिरहेछ भने यति धेरै के केलाइरहेछ कि यति मात्र यसको कमजोरी पाइयो भने यसलाई पनि भित्र कोच्याउन कोच्याउनु पर्छ भनेर होइन योभन्दा अगाडि पनि मलाई एक दिन त हिरासतमा राखेको हो म एक दिन बस्या पनि हो तर चौबिस घन्टा राख्ने राख्ने कुरा पनि थियो दुईजनाले छोडिदिनु पवित्र लामालाई नछोड्नु भन्ने कुरा पनि आएको होइन तर हाम्रो काङ्ग्रेसका नेताहरू सबैजना आउनु भएको थियो होइन यदि पवित्र लामाले गल्ती गर्छ र पवित्र लामाले अपराध गर्छ भने म आजीवन जेल बस्न तयार छु सत्यको पक्षमा भने नेकपा तयारको एकदमै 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 हामी नेकपा काङ्ग्रेस कम्युनिस्ट भनेको सबैजना एक हो सत्यको पक्षमा उभिने व्यक्ति हो हामी त्यसैले कसैले हामीलाई चलाउन खोज्छ भने ऊ आफै सक्छ कि कसैले हाम्रो जीवनमा आगो बाल्न खोज्छ भने ऊ आफै बालिन्छ कि आफूले खनेको खाल्टोमा भोलि आफै पनि पर्न सक्छ होइन त्यसैले मेरो पछाडि लाग्नु भन्दा बरु आफ्नो काममा लाग्नुहोस् र मानवीय देखाउनुहोस् यो टाइम भनेको मानवीय देखाउने टाइम हो खोइ मानव त खोइ भावना धेरै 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 धन्यवाद समयदेखि सँगै अन्तरबाट दिन पाएको छु म माग्यमा नि सम्झेछ